रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बालबालिकामा हुने एमआईएससी भनेको कस्तो खालको संक्रमण हो? एमआईएससी भनेको सबभन्दा पहिला फुल फर्म मल्टी सिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन हो। यो भनेको शरीरमा हुने सुजनको एकदमै बढेको अवस्थाको नाम हो। यो चाहिँ हाम्रो शरीरमा साइटोकाइन भन्ने पदार्थहरूको बाढी जस्तो एकदम धेरै मात्रामा उत्पादन भयो भने त्यति बेला हुन्छ। एमआईएससी भनेको नयाँ टर्मिनोलोजी हो। 2020 को अप्रिलमा यो कोभिडको महामारी सुरु भइसकेपछि बच्चाहरूमा थुप्रै लक्षणहरूको एउटा सिन्ड्रोमिक प्रेजेन्टेसन देखियो अनि वैज्ञानिकहरूले त्यसलाई अध्ययन गर्दै जाँदा यो कुनै पनि पहिला थाहा भइसकेका बिमारीहरूसँग यसको सबै कुरा ठ्याक्कै नमिल्ने हुँदा यसलाई चाहिँ नयाँ नामाकरण गरियो। सुरुमा PMIS-PS भनिन्थ्यो, पेडियाट्रिक मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम टेम्पोरली एसोसिएटेड विथ COVID-19 भनेर PMIS-TS भनिन्थ्यो। पछि यसलाई विश्व स्वास्थ्य संगठनले MISC भन्ने नामलाई भ्यालिड मानेको छ, मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन। यसको अर्थ के हो भने यो कोभिडको इम्युन प्रतिक्रियात्मक रोग हो। बच्चामा जनरली चुस्त इम्युन प्रक्रिया र भर्खरै बनेको इम्युन सिस्टमको मादकमा र ACE भन्ने रिसेप्टरहरूको संख्याको आधारमा कोभिडको प्रारम्भिक लक्षणहरू अत्यन्तै कम देखिने या देखिँदै नदेखिने देखिएका थिए। त्यसकारण बच्चामा कोभिडले खासै असर पार्दैन, बच्चाहरू यसको लागि त्यति चिन्ताका ग्रुपहरू होइनन् भनेर विश्वास गरिएको थियो। तर कालान्तरमा करिब करिब अप्रिल महिना लाग्दासम्म त्यति बेला युरोपका थुप्रै सेन्टरहरूमा र विशेष गरी बेलायतका डाक्टरहरूले एउटा थुप्रै बच्चाहरूमा यस्ता प्रकारका लक्षणहरू देखे। यसका लक्षणहरू चाहिँ के कस्ता हुन्छन्? ती लक्षणहरू भनेको बच्चालाई त्यति बेला कोभिडका सिम्टमहरू हुँदैन थिए, तर यसले गर्दा ज्वरो आउने, ज्वरो चाहिँ आउने नै भयो, जसरी पनि ज्वरो चाहिँ हुनै पर्यो। त्योभन्दा बाहेक आँखा रातो हुने, जिब्रो रातो हुने, ओठ रातो हुने, जिउमा डाबरहरू आउने, श्वास प्रश्वासमा समस्या हुने, श्वास फेर्न गाह्रो भए जस्तो हुने, त्यसपछि कतिपय व्यक्ति बच्चाहरूलाई अक्सिजन लगाउनु पर्ने, झाडा पखाला लाग्ने, पेट दुख्ने, बान्ता पनि आउने र अझै कम्प्लिकेटेड हुँदै गएमा हात खुट्टा सुन्निने र आँखाको दिल वरिपरि सुन्निने यस्ता प्रकारका लक्षणहरू देखा परे। र ती बच्चाहरूलाई चेक गर्दै जाँदाखेरि मुटुमा मुटुको जुन मायोकार्डियम भन्ने तह हुन्छ त्यो तह चाहिँ बिचको तह सुन्निने, त्यसलाई मायोकार्डाइटिस भन्छौँ हामीले, त्यसका फिचरहरू पनि देखिए। र इकोकार्डियोग्राफी गर्दाखेरि त्यस्ता बच्चाहरूको कतिपय बच्चाहरूको चाहिँ मुटुलाई आफैलाई सप्लाई गर्ने आर्टरीलाई कोरोनरी आर्टरी भन्छौँ, त्यो कोरोनरी आर्टरीहरू पनि फुलेका देखिए। यो पुरै सिम्टमहरू सबैमा हुनुपर्छ भन्ने छैन, त्यसको एउटा क्राइटेरिया छ, चिकित्सकले पत्ता लगाउनुहुन्छ। यी मध्ये लक्षणहरू ज्वरोसँगै देखियो भने त्यो व्यक्तिमा कोभिड PCR नभए पनि कोभिडको एन्टिबडी टेस्ट गरिन्छ। यदि कोभिड एन्टिबडी पोजिटिभ छ भने त्यति बेला त्यसलाई त्यो क्राइटेरिया फुलफिल भयो भने त्यो व्यक्तिलाई त्यो बच्चालाई चाहिँ MISC भएको पुष्टि हुन्छ। यो चाहिँ बच्चामा र किशोर अवस्थामा देखिने किशोरहरूलाई देखिने चाहिँ बिमारी हो। यो बुढा वयस प्रौढहरूमा देखिएको छैन। वयस्कहरूमा सुरुमा नै हाइपर इन्फ्लामेसनको स्थिति चाहिँ सुरुमा कोभिड लाग्दा लाग्दै देखिने सम्भावना चाहिँ हुन्छ, तर MISC चाहिँ त्यस्ता उमेर समूहमा देखिँदैन। त्यसकारण यो MISC को फिचरहरू चाहिँ पहिलेदेखि हामीले जानी आएको एउटा कावासाकी डिजिज भन्ने मिडियम भेसल भास्कुलाइटिस भनिन्छ जसलाई, त्यो पनि एउटा हाइपर इन्फ्लामेसनको बिमारी हो। त्यो बिमारीसँग मिल्दोजुल्दो चाहिँ छ, तर MISC भनेको नयाँ बिमारी हो र यो कोभिडसित बिल्कुलै सम्बन्धित छ। MISC हुँदाखेरि बच्चाको कोभिड PCR पोजिटिभ हुनु पनि सक्छ, धेरै नहुन सक्छ, तर कोभिडको एन्टिबडी चाहिँ पोजिटिभ हुन्छ। यो कोभिडको इम्युन प्रतिक्रियात्मक रोग हो। नेपालमा कति बालबालिका प्रभावित भएका छन्? हजुर, हाम्रो देशमा चाहिँ यो बिमारहरू सबै रिपोर्टिङ गर्ने सिस्टम नभएको कारणले ठ्याक्कै तथ्याङ्क भन्नु गाह्रो छ। करिब करिब पोहोर सालको हामीले सेप्टेम्बर अक्टोबरतिर हाम्रोमा थुप्रै MISCका बिरामीहरू देखिने चर्चा हुने र पत्र पत्रिकामा आउन सुरु भएको हो। र हामीले आफूले काम गरेका मैले आफ्नो अनुभवमा पनि आइसियुमा गइसकेका अरू कुनै बिमारीसँग त्यसको डायग्नोसिस मेल नखाएका त्यस्ता बच्चाहरू जो भेन्टिलेटरमै गइसकेका थिए तिनीहरूलाई कतिपय अवस्थामा MISC हो कि भनेर कसैले पनि नसोचिदिँदा मृत्यु भएका खबरहरू पनि पायौँ। तर हामीले चाहिँ त्यस्ता कुरा चाहिँ हामीले
यो कोभिडले इम्युन प्रतिक्रियात्मक रोग पनि गर्छ है भनेर अध्ययन नगरिएका छन् केन्द्रहरूमा मात्रै त्यस्तो ट्रेजेडी भएको हुनसक्छ। हामीले त्यस्ता व्यक्तिहरूलाई त्यो भेन्टिलेटरमै गइसकेको व्यक्तिलाई पनि एमआइएससीको सही उपचार गरेर बचाइसकेका छौँ, यो न्युजमा पनि आएको थियो र ठ्याक्कै त्यसको तथ्याङ्क चाहिँ अहिले छैन। तर थुप्रै बच्चाहरू हाम्रो निजी अस्पतालमा, जस्तै मेरै अनुभवमा पनि, मैले अक्टोबरदेखि अहिलेसम्म एउटा सानो अस्पतालमा पनि 17 जना एमआइएससी रेकर्ड गरेको छु र अरू त्यस्तै कान्तिपाल अस्पतालबाट थुप्रै बच्चाहरूको एमआइएससीबाट पीडित भएको डाटाहरू निक्लेको छ पत्र पत्रिकामा। तलाई यो मेडिकल जर्नलहरूमा यसको आधिकारिक रिपोर्ट यतिजना हरेक अस्पतालबाट आएको छैन। यसमा म के जोड्न चाहन्छु भने सबै व्यक्तिहरूलाई, इभन बाल रोग विशेषज्ञमा पनि यो रोगको बारेमा त्यति धेरै अध्ययन नगरेको कारणले र यो नयाँ नामाकरण भएको, नयाँ आएको र कोभिडसित मात्रै सम्बन्धित भएको कारणले गर्दा कतिपय बाल रोग विशेषज्ञहरू अहिले कोभिडको चापमा अब अस्पतालको बिजी सेड्युलमा त्यसको बारेमा अध्ययन गर्न नसकेर पनि नपाएर हुनसक्छ। त्यो कारणले गर्दा उहाँहरू त्यति धेरै जानकार हुनुभएको छैन होला। त्यो कारणले पनि कतिपय ठाउँमा यो बिमारी डायग्नोसिस नै भएको छैन। हाम्रै अस्पतालहरूमा पनि बिरामीहरू आउँदाखेरि त्यसको फ्रान्क एमआइएससीको फिचरहरू भइसक्दा पनि त्यहाँ पत्ता नलागेर रिफर गरिएका केसहरू हामीले देखेका छौँ। त्यसकारण अहिले जतिसुकै डाटा आएको भए पनि त्यो एकदमै टिप अफ द आइसबर्ग हो। त्यो कतिपय बच्चाहरू एमआइएससी लाग्दैन, सबै सिकिस्तै हुन्छन् भन्ने छैन। कतिपय बच्चाहरू रिकभर पनि हुन्छन् तर सिकिस्त हुनबाट बचाउन त्यसको यो चाहिँ अत्यन्तै ज्यानै लिन सक्ने खालको सघन बिमारी हो। त्यसकारण त्यसबाट बचाउन र यस्ता कोरोनरी आर्टरीहरूमा हुने जटिलताबाट बचाउनको लागि चाहिँ हामी सचेत हुन जरुरी छ। ठ्याक्कै तथ्याङ्क निकाल्नको लागि चाहिँ हामीले सबै केन्द्र, कमसेकम टर्सरी सेन्टरहरूमा चाहिँ त्यसको बारेमा पर्याप्त डाटा भए भने मात्रै भन्न सकिएला मात्रै।